यस्तो भएको थियो, म काठमाडौँ बस्थेँ अनि त्यहाँ चाहिँ त्यो रत्न पार्कमा होइन रुनु पो थाल्नु, सबैजना त्यहाँ केटा मान्छे मात्र होइसिन्थ्यो, कोही पनि केटी मान्छे होइसिन्नथ्यो, म र मैले उहाँलाई 4,000 रुपियाँ दिएँ होइन। अर्को अनुफ्लिममा उपस्थित भइसकेको छु र यति बेला म यो धादिङको चाहिँ नै धादिङ बेसीबाट अलिकति माथि इजारा भन्ने ठाउँमा आइपुगेको छु र आज विशेष तपाईँहरू माझ बारीको कल्लाबाट एउटा लुकेको प्रतिभालाई लिएर उपस्थित भएको मजाले। हामीलाई पनि बाइकमा मुस्ताङ घुमाउने ह्यान्डसम बोयफ्रेन्ड चाहियो माई लर्ड। अनि पाउनु भयो त बोयफ्रेन्ड, मुस्ताङ घुम्नु भयो? छैन। विशेष गरी छोटो समयमा टिकटकमा आफ्नो नाम आफ्नो पहिचान बनाउन सफल अन्जु थापाजी हुनुहुन्छ हामीसँग र विशेष गरी उहाँ घाँस काट्दै गर्नुभएको ठाउँमा आएका छौँ हामी। यस्ता लुकेर रहेका प्रतिभाहरू नेपालमा हजारौँ हजार छन् र उहाँहरूलाई उजागर गर्ने हिसाबले हामी आएका छौँ। भर्खरै मात्र उहाँले म्युजिक भिडियो पनि खेल्नु भएको छ र म्युजिक भिडियो पनि बजारमा आउँदैछ सायद, र चाहिँ छोटो समयमा आम नेपालीको मुटुमा बस्न सफल अन्जु थापासँग विशेष कुराकानी गर्दैछु र उहाँको नजिक आइपुगेको छु। मैले डोकोमा भारी पुर्याइसक्नु भएको छ, हातमा एउटा खोडा के बोक्नु भएको छ, यो के रहेछ यसले, यसलाई पनि हामी पहिचान गर्नेछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु अन्जुजी। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम। अनि बिहान बिहान डोकोमा घाँस, यो के भन्छ यसलाई, डोको भन्छ के भन्छ? थुन्से। थुन्से, थुन्सेमा घाँस पुरा भारी पुर्याइसक्नु भएको छ, के का लागि हो घाँस? गाईलाई, भैँसीलाई, के लाग्यो? भैँसीलाई। भैँसी पाल्नुहुन्छ? दुध खाएर यति राम्रो हुनुभएको, भैँसीको दुध खाएर? होइन। अनि खै होला, अनि होइन अनि हो पनि त्यस्तो पनि हुन्छ र भन्ने हो है, अब त्यो त थाहा भएन। अनि छोटो समयमा टिकटकमा त निकै भाइरल हुनुभयो तपाईँ, के भन्नुहुन्छ? थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई, यति धेरै माया गरिदिनु भयो सर। कसरी सुरु भयो तपाईँको टिकटक यात्रा, कसरी सुरु भयो? कसरी भन्नु, यतिकै अब अरूहरूले बना देखेर नै अनि म पनि बनाऊँ न भनेर यतिकै जिस्किँदा जिस्किँदा बनाउँदै हो। अनि सुरुको भिडियो तपाईँको कस्तो बनेको थियो? त्यो खास चाहिँ त्यस्तो केही पनि थिएन, त्यतिखेर काम गर्थेँ अनि त्यही बाटोतिर हिँड्दा यतिकै गीतहरूमा त्यही सङ्गहरूमा बनाउँथेँ अनि अरूहरूले यस्तो छुट्टै आफ्नै साउन्डहरूमा बनाएको त्यस्तो देखेँ अनि अरूहरूले रियल साउन्डहरूमा बनाएको देखेर बनाऊँ भन्ने सोचेर अनि त्यस्तै बनाउँदा बनाउँदै आफै भाइरल भयो। ए अनि तपाईँलाई कसरी थाहा भयो कि म टिकटकमा भाइरल भएछु भनेर? कसरी थाहा भयो, भाइरल कि भाइरल भन्नु र खै त्यो त थाहा भएन त्यस्तो के। अनि केही युवाहरूले जुन तपाईँको टिकटकमा रोस्ट पनि गर्नुभएको रहेछ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? त्यो रोस्ट हान्न चाहिँ मलाई खासै के भन्नु, त्यो मेरो म मेरो पछाडि किन लागेको जस्तो लाग्छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ त टिकटकलाई? खै यो चाहिँ अब राम्रो पनि हो, एक सय राम्रो पनि हो है, अब कति लुकेको प्रतिभाहरू देखिरहेछ अनि अब कोही चाहिँ अब खै यस्तै हो, राम्रै हो, राम्रै लेख्छु म। के को लागि युज गर्नुभयो टिकटक, खास भाइरल हुनलाई हो? होइन, मैले यस्तो भाइरल हुन्छ भने सोचेर त्यसरी चाहिँ बनाएको थिइनँ, जस्ट रमाइलो अब कामहरू नभएको बेलामा यस्तो यतिकै लेखिरहेको थिएँ, यतिकै भाइरल भयो। के कुराको चर्चा छ बढी तपाईँको टिकटकमा, तपाईँको रूपको, कलाको, गलाको, यसै राम्री हुनुहुन्छ? धेरैजनाले स्माइल भन्नुहुन्छ होइन, स्माइलको कमेन्ट आउँछ, राम्रो स्माइल छ भन्नुहुन्छ। कतिजनाले चाहिँ यति दुःख गरेर पनि कामहरू गरेको भिडियोहरू बनाइरहन्छु नि त मैले, अनि उहाँहरूले यसो रियल्ली गर्छौ यो काम, यो तिमीले टिकटक बनाउनको लागि मात्र हो कि भनेर भन्नुहुन्छ, तर रियल्ली नै हो ए। भनेपछि हजुरले डोको सोको बोक्नु भएको मैले त आज प्रत्यक्ष रूपमा प्रमाणित गरेर देखाइसकेँ, मैले पनि घाँस काटेको छु दर्शक, पनि उहाँले चाहिँ भाइरल हुनलाई मात्र डोको बोकेर विभिन्न उहाँले गर्नुभएका ती क्रियाकलापहरू, उहाँको दैनिक जीवनमा गरिएका यी क्रियाकलापहरू साँच्चीकै उदाहरणीय छन् र गाउँबाट यसरी आएको प्रतिभाहरूलाई तपाईँले चाहिँ नतमस्तक बनाउनु भन्दा पनि अझ ऊर्जा दिएर हौसला दिएर अगाडि बढाउनु होला, किनभने उहाँहरू जस्तो मान्छे अझै पनि धेरै लुकेर रहेको छ र आउन जरुरी छ भन्न चाहन्छु। त्यसपछि अब कसरी अगाडि बढ्नुहुन्छ, छोटो समय 7 महिना होला सायद तपाईँको मैले हेरेको थिएँ होइन, त्यो ठाउँमा यो ठाउँमा आइपुग्नु भएको छ, त्यो ठाउँबाट टिकटक चलाउनु भएको, आज कति फलोवर्स बटुल्नु भएको छ तपाईँले आफ्नो खातामा, एकाउन्टमा? 1,06,000 त्यस्तै समथिङ कति छ। हजुरले भनेपछि निकै राम्रा मान्छेहरूले पनि, चर्चित मान्छेहरूले पनि फलो गर्नुभएको छ तपाईँलाई?
खोइ हुनसक्छ, म त खासै यो कमेन्ट फलोअर्सहरू हेर्ने टाइम पनि हुँदैन मसँग, अनि यही टिकटक भनेको नि अब कहिलेकाहीँ अब यस्तै कामहरू गर्दा बनाउँछु प्रायः जस्तो, यही नै हो। टिकटक बनाउँदाखेरि त निकै टाइम पनि लाग्छ होइन, खिच्नु पऱ्यो, मिलाउनु पऱ्यो, घरबाट गाली खानु भएको, कुटै खानु भएको टेन्सन छ कि छैन, भैँसी कहिले काहीँ भक्कै भएको होइन, यस्तो म खासै मलाई टाइम लाग्दैन, एउटा अब यो घाँस काटिरहन्छु, अब भिडियो बनाए अब घाँस काट्न आएको हुन्छु, अनि यहाँ केही काम गरिरहेको हुन्छु नि, अनि ल बनाइदेऊ भन्छु दिदी, दिदीले बनाइदिनुहुन्छ धेरै जस्तो समय दिनुहुन्छ, मोबाइलबाट नै हो बनाउने, अनि एकैचोटिमा बनाउँछु म। वान टेक ओके हुन्छ तपाईँको टिकटक भन्दा? वान टेक भन्दा पनि जस्तो वान टेकमै जस्तो आयो त्यस्तै नै म पोस्ट गर्ने हो क्या। अनि त्यो घाँस काट्दा काट्दै टिकटक बनाउनु भएको, हात साथ काटेको सेन छ कि छैन, हात काटेको जस्तो मैले त्यहाँ निशान छैन, एकचोटि चाहिँ घाँस काट्न आउँदा त्यो चाहिँ रियल हो, धेरै मान्छेले नाटक गरेको भन्नुभएको थियो, त्यो घाँस काट्न आउँदाखेरि जुगादेखि मलाई डर लाग्छ है, गाउँमै हुर्केको भयो नि सानैदेखिबाट जुगादेखि चाहिँ डर लाग्छ, अनि त्यसमा चाहिँ त्यो रियलमै हो, म काटिरहेको थिएँ ठ्याक्क जुगा अगाडि यसरी आयो है, अनि मलाई त्यो डर लागेर म जुगादेखि एकदम डर लाग्ने, अनि त्यो उस्तै भएको थियो, अनि त्यसमा चाहिँ त्यो रियलै हो, कतिले चाहिँ नाटक भनेर कमेन्ट गर्नुभएको थियो, हजुर त्यो रियलै हो। जस्तो एकान्तमा यसरी घाँस काट्नु हुँदो रहेछ, यत्रो ठुलो बारी, एउटा किसानी छोरी भइसकेपछि एउटा चाहिँ आफ्नो बुनी बुटो पनि गर्नै पर्यो होइन त, अनि बाघ भालुको चाहिँ डर हुन्छ कि हुँदैन, जुगाबाट चाहिँ डराउनु हुँदो रहेछ तपाईँ? छैन छैन, यतातिर आउँदैन नि त बाघ भालु, गाउँ छ चारैतिर। आफूले के फरक पाउनु भयो 7 महिनाको फेरि फेरिमा यहाँसम्म आइपुग्दाखेरि, सुरुमा टिकटक युज गर्दै गर्दा र अहिले भाइरल भइसक्दा के फरक पाउनु भयो त? मलाई म चाहिँ भाइरल हुन्छ भनेर सोचेको नै थिइनँ, अनि जस्ट यो कति धेरैजना नचिन्नेहरूले चिन्छ्यो, खुसी लाग्छ, माया गर्नुहुन्छ, कति एउटा दाजु भेटे टिकटकमा धेरै नै माया गर्नुहुन्छ, उहाँले कमेन्ट पनि गर्नुहुन्छ, बोल्नु पनि हुन्छ मसँग, भनेपछि टिकटकबाट लभ परिसक्यो तपाईँको? होइन, दाजु भेटेँ मैले, दाजु भेट्नु भयो, टिका लाउन आउनु आउँछु भन्सेको थियो हिजो होइन, तर उहाँको पनि दिदी बहिनी नभएको अरे, अनि आउँछु भन्सेको थियो तर उहाँको अफिसबाट छुट्टी भएन भनेर आउनु सक्छ, भनेपछि हजुरको पनि माइतीहरू हुनुहुन्न क्या रे? भोइसिन छ, एउटा भाइ छ मेरो, ए भाइ हुनुहुन्छ, भनेपछि यस्तो माई प्रेममै परेको चाहिँ त्यस्तो छैन? छैन, तर छ जस्तो लाग्छ मलाई, छैन छैन, तपाईँको मुहारले त्यो बोलिरहेछ नि, छैन छैन हो, छैन, त्यसो भने हामी मायामा पर्ने हो कि क्या? अब म त भुतुकै भयो त, मलाई सुरुमा देख्दा तलबाट एकटक लाएर हेरेको होइन, यस्तो फिदा भएको, अनि अनि मैले माया गरेँ भने छैन, म त्यस्तो मलाई यस्तो लभहरू यताउतामा इन्ट्रेस्ट नै छैन, म गर्न पनि चाहन्न किनभने मेरो धेरै सपनाहरू छ पहिला पुरा गर्न। ल बताइदिनुहोस् तपाईँले के के सपना छ तपाईँको आज, सदासुल्लो पारिदिनुहोस् अन्त मलाई। त्यस्तो भन्दा नि म चाहिँ बाबा मम्मीहरूको लागि केही गर्न चाहन्छु, धेरै दुःख भइरहेछ है घरमा, त्यही नै हो, बाबा मम्मीको लागि राम्रो एउटा सुख दिउँ भन्ने एउटा चाहना छ, अनि त्यही हो। भनेपछि तपाईँको हुनेवाला श्रीमानलाई चाहिँ घरमै ल्याएर घरमै राखेर नै बाबा मम्मीको सेवा गर्ने तर्फमा हुनुहुन्छ तपाईँ? त्यस्तो भन्न नि मिल्दैन, अनि त्यो त पछिको कुरा, पछि नै थाहा हुन्छ, मैले सोचेको छैन नि त अब यस्तो बोयफ्रेन्ड बनाउने, बिहे गर्ने, यताउता सोचेको छैन, समय पनि त भएको छैन नि होइन, यो कुरामा कुरा आउँदा प्रसङ्ग आउँदा कुरा मात्रै हो होइन, भोलि देखेकोले पनि हुँदैन अरे, लेखेकै चाहिन्छ भन्छ, भोलि तपाईँको नसिबमा के लेखा होला, मेरोमा के लेखा होला, त्यो त अब भोलिको दिनमै थाहा हुने कुरा भयो, हजुर त्यो टाइम आएपछि थाहा हुन्छ। तर तपाईँको लागि हुनेवाला दिलको राजा चाहिँ कस्तो भइदियोस्? तपाईँको धेरै फ्यान फलोवर्स होला होइन, हुन त भोलिको दिन कसले देखा हुन्छ र? देखा हुँदैन, तर पनि यस्तो हो अब एउटा सबै केटी मान्छेले चाहने भने नि एउटै त हो नि, राम्रो होस्, विश्वास गर्ने होस्, केयर गर्ने होस्, माया गर्ने होस्, त्यस्तै त हो नि, सबै केटी मान्छेलाई त्यस्तै त चाहिन्छ नि होइन, कसले चाहिँ आफ्नो आफ्नो बोयफ्रेन्ड आफ्नो बुढा कसले चाहिँ बिग्रिएको होस् नाना थरी, अब त्यस्तो कसले चाहिँ चाहन्छ र, त्यस्तो कसैले टुरी पोइन्ट बताइदिनुहोस् कस्तो हुनु पऱ्यो तपाईँको ठ्याक्कै लाएर? मलाई चाहिँ एकदम विश्वास गर्ने खालको हुनु पर्यो, दुःख सुख बुझ्ने चाहियो, सुख दुःख बुझ्ने हुनु पर्यो, ह्यान्डसम हुनु पर्यो, ह्यान्डसम भने त त्यस्तै रूपले खान दिँदैन नि त, रूप चाट्ने, तर तपाईँभन्दा त ह्यान्डसम हुनु पर्यो नि त, तपाईँ यति राम्रै हुनुहुन्छ, अनि फेरि के अरे ज्वाइँ चाहिँ यसो ल्याएछ भन्दा गाउँमा फेरि काने खुसी होला के होला, त्यो दुनियाँको त त्यही कुरा काट्ने कामै हुन्छ, त्यो त्यसको पछाडि अर्काले यस्तो भन्यो भनेर त्यस्तो नभने त्यो होइन नि त, आफूमा आफू आफूमा अर्डर हुनु पर्यो नि त, आफू भलो त संसारै भलो भने जस्तो, अँ त्यही हो। हजुर रमाइलो कुराकानी भइरहेको छ, अब तपाईँको त्यो टिकटकमा भाइरल भएको एउटा डायलग जाओस् न त,
त्यही मुस्ताङ जानेवाला हो पहिला पहिला अरू पनि भएको थियो हुन त मेन चिन्सेको धेरैजनाले चिन्सेको भनेर चाहिँ मुस्ताङ जानेवालाबाट हो ल जाउँ न त यो के छ खासै यादै भएन लजाउनु भयो तपाईँ लजाएको होइन हामीलाई पनि बाइकमा मुस्ताङ घुमाउने ह्यान्डसम बोयफ्रेन्ड चाहियो माई लट भनेको थिएँ फेरि जाउँछ एकचोटि मजाले हामीलाई पनि बाइकमा मुस्ताङ घुमाउने ह्यान्डसम बोयफ्रेन्ड चाहियो माई लट पाउनु भयो त बोयफ्रेन्ड मुस्ताङ घुम्नु भयो छैन त्यो खासै त्यो घुम्न जान नै भनेर त्यस्तो बनाएको होइन मैले जस्ट जिस्केर बनाउँदा बनाउँदा जाने भयो भ्याकेन्सी खाली छ है हामीसँग एउटा बाइक पनि छ हामी मुस्ताङै जाँदैछौँ सन्जोगवास होइन होइन नजाने भोलि पर्सि त हामीलाई नि के नजाने भन न त्यहाँ खासमा मलाई मुस्ताङ जान चाहिँ त्यहाँ मन्दिर छ मुक्तिनाथ मन्दिरको दर्शन गर्नलाई भनेको पछि त हामीलाई नि के छ र अनि अरू के सपनाको कुरा गर्दैथ्यौँ हामी कति पुरा होला कति नहोला त्यो आफ्नो ठाउँमा छ अरू के छ त तपाईँको पुरा गर्नुपर्ने सपनाहरू मेरो त एउटै म त त्यही हो एउटा मात्र हो मेरो त त्यही बाबा मम्मीको लागि केही गर्न चाहन्छु त्यति नै हो अनि देशको सेवा पनि त गर्नु पऱ्यो नि होइन र अधिकांश दिदी बहिनीहरू हुन्छ कति पीडामा पर्नु भएको छ उहाँको पनि सेवा गर्नु पऱ्यो त्यो पनि छ मलाई चाहिँ त्यस्तोहरूभन्दा म चाहिँ यस्तो चोरहरू होइसिन्छ नि मेरो चाहिँ छुट्टै नै त्यो छ क्या यस्तो चोरहरू होइसिन्छ नि उहाँहरूको लागि केही गर्न चाहन्छु किनभने मैले चाहिँ यो त्यतिखेर म धेरै रोगो पनि थियो है यस्तो भएको थियो म काठमाडौँ बस्थेँ अनि त्यहाँ चाहिँ त्यो रत्न पार्कमा होइन रुनुहुन्न है रुनुहुन्न रुन पो थाल्नु त्यहाँनिर चाहिँ एकजना चोर होइन मोबाइल हो कि पैसा या मोबाइल दुवै थुक चोर्या हो कि खै के चोर्सेको थियो त्यो चाहिँ राम्ररी याद भएन उहाँलाई चाहिँ त्यहाँनिर मान्छेहरूले यति कुटेको है अनि त्यो देख्दा मलाई एकदम रुन आएको थियो क्या त्यतिखेर अनि सबैजना त्यहाँ केटा मान्छे मात्र होइसिन्थ्यो कोही पनि केटी मान्छे होइसिन्नथ्यो म र मेरो एकजना साथी थियो है अनि उहाँलाई चाहिँ सबैजना चोर भन्यो उताबाट आउनुभयो ठ्याक्क म गाडी चढेर रुम जान लागेको थिएँ 8:30 त्यस्तै भएको थियो होला अनि उहाँलाई चाहिँ सबैजनाले कुटिस्यो होइन त्यस्तो कुट्दा पनि म चाहिँ चोर भयो नि ऊ पनि मान्छे हो नि त उसको बाध्यता थियो होला नि त होइन त्यहाँ चोर्नुपर्ने अनि उहाँलाई चाहिँ सबै कुट्नुभयो मुखबाट रगत जताततै रगतै बनाइदिनु भयो सबैजनाले म चाहिँ देख्न नसकेर छेक्न गएको थिएँ है अनि उहाँले जति पैसा चोर्नु भएछ बरु म दिन्छु होइन तर नकुट्नुहोस् भनेर मैले उहाँलाई 4,000 रुपियाँ दिएँ होइन अनि उहाँले पनि सायद यो इन्टरभ्यू हेर्नुहुन्छ भने मलाई चिन्नुहुन्छ होला अनि कस्तो रुनु भयो मेरो खुट्टामा समाएर अब सबैले कुटिरहेछ नि त उहाँलाई चाहिँ कस्तो लाग्यो होला भने सपोर्ट मैले गर्दाखेरि बिचरा माया लाग्यो होला होइन मेरो खुट्टा समाएर उहाँ चाहिँ मभन्दा एजेटै हुनुहुन्थ्यो होला सायद तर पनि आन्टी दिदी मलाई बचाइदिनु भन्नुभयो क्या अनि त्यो चाहिँ म त्यस्तो चोरहरूको लागि चाहिँ अब एउटा सुधार केन्द्रहरू भोलि पर्सि मैले पैसा कमाएँ भने उहाँहरूको लागि त्यस्तै अब बाटोमा हुने त्यो मान्छेहरूको लागि चाहिँ केही गर्न चाहन्छु र दर्शक श्रोता पनि भावुक हुनुभयो होला अब हामी रमाइलो कुराकानीतर्फै अगाडि बढौँ तपाईँको पढाइ कतातिर अघि बढ्दैछ कसरी अगाडि बढ्दैछ म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर पढ्छु आर्ट्स लिएर हजुर के भन्ने सपना छ त मास्टर पनि हो होइन मास्टर नभन्ने अनि के भन्ने त म चाहिँ हजुर समाजसेवी भन्छ जागिर पनि त खानु पर्यो देशको सेवा गर्नु परेन भन्ने तपाईँ जस्तो धेरै छोरी चेली जन्माउनु परेन भन्ने यो समाजमा म त त्यो पनि हो हजुर जागिर त अब पाएको छैन नि त अहिले त पहिला गर्थेँ जब गर्थेँ उता काठमाडौँमै बसेर जब गर्थेँ अहिले चाहिँ अब मम्मी यो बाटोहरू बनाउँदैछ अनि मम्मीलाई घरमा गाह्रो भयो भनेर अनि सघाउन घरमै बसिरहेको छ तपाईँ कुन छोरी परिवारको कान्छी छोरी कति बहिनी छोरी तपाईँ दुईजना मात्र दुईजना छोरी एक भाइ छोरा एउटा भाइ सुखी परिवार भन्नु पऱ्यो कसरी जोड्नुहुन्छ हात र मुख अब यही हो के छ ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड भैँसी छ भैँसी पाल्छिन्छ अब त्यही दुधहरू बेच्ने बिहान दुध बेच्ने बेलुका पनि गाउँतिरै बेच्ने भैँसीदेखिबाट नै चलिरहेछ कतिमा भैँसी पाल्नु भएको छ एउटा मात्र छ अनि त्यही दुध बेच्ने हो बिहान महिनाको त्यस्तै 10,000 जति आउँछ होला त्यहीबाट चलाउने अनि पसल छ थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद जाँदा जाँदै एउटा फेरि अर्को टिकटकको डाइलगबाटै उहाँहरूलाई सम्झिँदै हामी बिदा हुनेछौँ
त्यो रियल भोइस नै मैले बनाएको त्यही डाँडामा चढेर अहिलेवाला भनिदिन्छ है मलाई के पो थियो मलाई पनि ऊ त्यो डाँडामा चढेर ओइ फलाना आई लभ यु भन्न मन छ तर कसलाई भनौँ हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद।